लाग चाहिए अलग कैसा खाए ना ये चीज़ आ बत्ती बाली की मारे थान मंच के लाये यार दास भी सोड़ यहाँ से हाँ दास भी सोड़ वो ये तो योजना नवराज को दास भी बस सर और ये तो योजना होगी नवराज को योजना मोनी जाए तो योजना मोनी रसेल करने रसेल कोई क्यों हाँ वो नेता उस तो मानसिक गाड़ी अगर ले आए तो तुरंत आशीर्वाद सरकारी गाड़ी को भी क्यों सीधा बाटो भयो त पहिल्यैदेखि जजमेन्ट हुन्छ नि त अब म पो अलि चलाइरहेको भएर अब नयाँ मान्छे पड्काइहाल्छ
अलिअलि पैसा ल्याएर घर बनायो होला जग्गा बाउ आमाको भयो क्यो अब मान्छे विदेश गएको छ नि त अब युरो अमेरिका गएकोले त बनाउँदैन काठमाडौँ बनाउँछ अरबतिर होइन साउदीहरूतिर त काठमाडौँ टाढा होइन एउटा है टाढा होइन नि अहिले त दुई तिन घन्टा पुगिहाल्छ कति पढ्यो साङ्गा साङ्गा होइन भन्ने जग्गा होइन चाङ्गो हो चाङ्गो नारायण भयो अनि साङ्गाबाट जाने भने होइन होइन टावरकोट जाने बाटोबाट केलकोटबाट त्यहाँ बड्ला अब त बाटो मुनि रहेछ क्या बाटो माथि भएको थियो बिचमा गयौँ हामी तपाईँ जानु भयो होइन हेर्नु पनि होइन तर डेभलपमेन्ट भयो भने जस्तो नि हुन्छ बाटो माथि भयो भने गजब हुन्छ खानाको लाखमा किन्यो भने लाखमै दुई लाख गणेश मन्दिर छैन हो त्यसको पिपलको बोट हो त्यो मलाई झाँगाझोलीको के भन्छ मान्छे बोटा रोक्नु भने अब कहाँ छ बोरेटा थाहा छैन सोध्ने थाहा छैन कि म थाहा भइहाल्छ नि म अस्ति भएर आएको सोध्ने यहाँ सोध्ने हो आएन आएन के सुनकोशी गाउँपालिका बल्ला झाँगाझोली गुड बजार ओ गुड बजार आइसक्यो यस ओ माई गॉड तैँले गल्ती गरिस् नि किन त भयो भने त्यसो फर्किनु पऱ्यो बोटार रोक भनेको नरेको ल्याएको छु कहाँ छ बोटार उतै हो भाषण पऱ्यो नि मैले भगवान् त्यो गणेश थान हो त्यो अहिलेको हामी त यहाँ कहाँ हो बडेधारमा चाहिँ डाँडा होइन होइन बाटोमा छ नि भात त खाएर जानु पऱ्यो नि अलिकति छ अलिकति राखेँ ठिक छ घुम्नै आएको त ए यो झाँगाझोली हो यो झाँगाझोली हो मलाई थाहा नभएको यार गुठ बजारमा आइसकिएछ त कहाँ हो बडेटा हिँड्न हिँड पिपलको बोट छ नि दुइटा चौतारो छ त्यो गणेश मन्दिरको बोट हो क्या त्यो गणेश मन्दिरमा गणेशस्थान गणेशस्थान यस हामी त्यो तलबाट गएको थियौँ त्यही भएर त्यहाँ नि जानुपर्छ साँगै कटिसक्यो के साँगा नै साँधी कटिसकेको छ यार ए साँधी अझ उता हो कटाखेल बिचबाट आइरहेको छ बिचबाट आइरहेको छ कार्की खाना त कहाँ घर झाँगाझोली सिन्धुली खोला खोला खोलाको पुल जाने बित्तिकै हो कहाँ यता आइसकेको छ यहाँ म त त्यही त मुलकोटबाट जाँदा होइन नि मुलकोट त्यही त नजिकै हो
स्कुल छ उसको घर पो माना मेरो घर उते भाइ डाडा उते माथि यत्रो शानदार हो मलाई त्यो हैन त्यो हैन उयो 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 पीपल पर्छ नि त्यो हाम्रो गाउँ हो त्यो घर कहाँ यत्रो शानदार कहाँ जाने सिधै जाउँ न डाडा कहाँ जान्छ गाडी जाँदैन डाडा कहाँ जान्छ वाटे क्रस गरिरहेछ नि त म बलराम चोक सरे रिहा छ कि बलराम चोक खाजा नास्ता घर बलराम चोक भनेर रिहा छ बलरामको सालिक पनि छ यहाँ को बलराम पहिलाको यहाँको नेता मेरो घर त्यो मेरो हाम्रो पिपलबाट हो त्यो ऊ त्यो पिपल नि पिपलबाट हाम्रो गाउँ त्यहाँ हो पहिला त्यहाँ थियो अब त्यहाँ हिँडेर कहाँ आउन सक्छ अहिले यहाँ त्यहाँ चाहिँ अहिले बुद्धको स्तूपमा बनाउने भनेर गएर राख्छ कि प्रगतिशील माध्यमिक विद्यालय आए स्कुल आए स्कुल त्यही स्कुल रोक्नु पर्ने ऊ त कहाँ पुगेछ अलि पुगेछ कहाँ जाने हो स्कुल कता खोइ खाना खाउँ अनि आज भक्त दुर्गा भक्त हो यही बलराम छ भने महाकाली मन्दिर महाकाली मन्दिर पनि बनाएको छ हो महाकाली मन्दिर यहाँ हो ठिक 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 गोटा भने चाहिँ यो हो कि बोरेटा लेखिरहेको छ देखिरहेछ बोरेटाले हाम्रो घर उत्यो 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 ग्रुप छ नि त्यो पिपलबाट हाम्रो हो त्यो अनि अहिले के छ बेचे कि छैन कहाँ बेच्छ बेचे अब त पुरै हुँदैन हाम्रै हुँदैन बेच्छ अब स्कुलबाट अलिक अरू पर हो बल्लम छ घर लेखा हुनु केटाहरू पनि चिन्दैन अहिले नयाँ नयाँ केटा गोर्खा सानो हामी त सुइरहेको छ त यहाँ रेस्टुरेन्ट पनि धेरै नै के माथि बाजे बेम्बो कटेज रातमाथि सिन्धुली रातमाथि पुगिसक्यो रातमाथि त भोलिटा भन्दा उतै हो नि त्यही त मूल्य ग्रह रोक्न फर्काएर के हुन्छ लोकल बल्लम चाहिँ मैले देखाएको छैन रातमाथि सिन्धुली पुगिसक्यो यही त हो नि खासा खाने ठाउँ थियो यो पारी गयो यो यो एउटा पारी जाने हो ठिक यो फर्काएकोमा हट यहाँ रोक्नु पर्ने कहाँ पाएका त के गर्छस् यार के छ हेर्नु त केही छैन खाल मोडाङ्गै गयो to pair. The Bluetooth device is connecting successfully.